OSR Digital, entertaining the nation. We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एडुकेसन कन्सल्टेन्सी. बिहे भएको 9 वर्ष बितिसक्दा पनि मेरो कुकृत्यै थियो. अरूले भए सत्ता हाले सक्थे होला, तर म आफैले भन्दा पनि उहाँले त्यसो गर्नु. जसले जे भने पनि म अर्को बिहे गर्दिन देउकी. तिम्रो ठाउँमा म कसैलाई स्वीकार्न सक्दिन. तिमी मेरो कुरा किन बुझ्दिनौ देउकी? उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा मलाई मात्रै थाहा छ. सन्तान पाउनको लागि हामीले के गरेनौँ? धर्म, कर्म, दान, दक्षिणा, जसले जे सल्लाह दिन्थ्यो त्यही गर्थ्यो. गोबर पखालेर त्यही जौको रोटी बनाएर खानु, इच्छा पुरा भइहाल्छ नि. गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव. यसपालि पनि बुहारीको कोख भरेन भने अर्को बिहे गर्नु पर्ला. नगरा जैरी, तर म तातेर हुन्छ. तेरो छोराले पनि त भने मान्नु पर्यो. हे भगवान्, यसपालि चाहिँ मेरो कोख पर्थ्यो. बा आमाले तिम्रो महिना नाग्यो भन्दै हुनुहुन्थ्यो, हो र? हेर्दा हेर्दै जोखाना, न त घर न त भर छैन टुङ्गो ठेगाना. राम राम तेर्ता युगका कुरा गर्छु, सुन्नुहोस् है ध्यानले. दुःख टरला पापै हरला यही एउटा ज्ञानले. राम बुहारी, एकचित्त भएर सुन. तैँले जति एकचित्त भएर सुन्छेस नि, त्यति नै तेरो गर्वको बच्चालाई राम्रो हुन्छ. दशरथले बिन्ती गरे मुनि वशिष्ठलाई, ए धनी, आइज खाजा खान. तिन तिन ओटी रानी हुँदा सन्तान छैन मलाई. राम राम छोरा हुने यज्ञ गर्नु सबै शङ्खा टरलन्. आज्ञाकारी छोरा होलन् पापै पनि
तेरी जहान सुत्केरी भाई बने आए ना वो आजुर वो ता पहले पाला छोरा को बहु भैसे के यो रानी हरले खानु भायो परसा दैमा खीरा बाजो कोखा भारी भायो हर्द गायो पीरा रामो ला बुआरी तेरे हाथ ले दिहाई कौशल्य को कोखमय आए भगवान राम पूरा भयो दशैं मास सजिलै जान राम राम लिनु भयो भगवानले बानी सको चोला सुख छायो चारै तीर बुझी लिनु होला राम राम जसले सुनला सुनाउला रामचन्द्र को कथा परोइन कुनै दुःख टरि जालन बेथा राम राम लिनुस अर्को पाला आउँदा राम जस्तै छोरो खेलेको देख्न पाम नानी तपाईँको काका जय श्री राम ढोगरे बा भाग्यमानी भएस अनि ज्योतिष कहाँ पसेर आइस् त बाबु हजुर पसेरै आएको के भन्यो त ज्योतिषले छोरै हुन्छ रे छोरो रे हजुर ए हो र हजुर ल खास भइहाल्यो नि के हो थाहा नै पाइएन छोरा हो कि छोरी हो कस्तो नबुझ्नु भएको तपाईँले के बुझिन भने मैले के बुझिन मलाई आज कस्तो गाह्रो भइरहेछ अझ अझ ल हेर लाताले हानेको ए छोरो भए मोरो छोरी भए मोरी यसरी आमालाई दुःख दिने होइन खुरुका बाहिर आउने तपाईँलाई के चाहिन्छ देउकी तिमी जे दिन्छौ म स्वीकार छु छोराछोरी जे भए पनि यो हाम्रो सन्तान हो जब यो गर्भबाट हाम्रो काखमा आउनेछ हामीले संसार जित्नेछौँ सोच त देवकी जब यो अबोध जन्मिनेछ यसलाई हुर्काउने बढाउने पढाउने कति जिम्मेवारी आउँछ हाम्रो काखमा अरू भएको भए यतिका वर्षसम्म सन्तान भएन भनेर सौत हालिसक्थे तर तपाईँले मेरो मुख हेरेर त्यसो गर्नु भएन मेरो लागि त तपाईँ दैवै हुनुहुन्छ हे म दैव सैव के होइन म त बस तिम्रो लोग्ने हुँ ल हेर यस्तो बेलामा रुनुहुन्न क्या ल आराम गर एकैछिन अप्ठ्यारो भयो के भयो देउकी देउकी के देउकी आमा ए आमा नाति होला भनेको त नातिनी पो भयो नातिनी अँ नातिनी ल लिनुहोस् ल छोरी पाइस् ए भरतको बुवा भरतको बुवा के भयो हेर्नुहोस् न नाति होला भनेको त नातिनी पो पाएँ नातिको मुख हेर्ने कत्रो रहर तपाईँलाई नातिनी पो पाएँ
अब नाति भए पनि नातिनी भए नि को खुलिहाले क्यारे अब यसपालि नभए अर्को पटक होला अब के गर्नु त हेर छोरी पहिलो पटक जन्मनु भनेको घरमा लक्ष्मी वितरण हो खोइ कुरो बुझ्या ए आइमा हो जाऊ गएर गोठ सफा गर ल जाऊ जाऊ हिँड जे भए नि खसी त ढाल्नै पर्यो बाबै हेर भोलि बिहान है खसी काट्ने चाँच बाँच मिलाउनु है हस् दाइ दाइ मलाई पोल्दा है अहिले के पोल्ने भन्छ यो उत्लो खसीको काल कता काट्नु कता भुत ल्याउनु खाना मात्रै हतार यसलाई ल ल खालास कान पहिला खसी त पर्छ ल चाँडै गर म खसी ल्याउँछु ल छिटो ल्याऊ दाइ मैले आऊ ल आइज आइज ल भाँडोसम्मा यता बस पको है हजुर यो कापी कलम छोरीको सिरानीमा राखिदिनु ल ल अब यी सिरानीमा यो राखेर नुनु गर्नु है छोरी आज छैटौँ दिन हो नि त हाम्रो छोरीको भाग्य लेख्छ रे आज राति छैटीले अनि भोलि यो चामल ज्योतिष कहाँ लिएर गएपछि हाम्रो छोरीको भाग्यमा के लेखाइरहेछ भनेर ज्योतिषले भनिदिन्छन् मेरो छोलीको नाक त ठ्याक्कै मेरो जस्तै रहेछ छुन्न क्या छुन्न छोए पनि के हुन्छ है छोले बाबाले छोइदियो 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 सुन्नुहोस् त यो छोरीको ठाउँमा छोरा भइदिएको भए सबैजना खुसी हुन्थे अघि यसपालि छोरो पाएर अर्को पालि चाहिँ के पाउनु नि ओर्ने राम्रोसँग ओर्नुपर्छ नत्र बतास पस्छ नि नाक त ठ्याक्कै बाबासँग मिल्दो रहेछ नि छोली अनि त्यो छोरीको नाक तँसँग नमिलेर कोसँग मिल्छ त होइन कति उता गएको छोरीलाई यता आइज ए यो पनि चुप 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 भोक लाग्यो मेरो छोरीलाई ल दुध खुवाइदियो त त्यो कि बुहारीलाई नातिनीबाट टाढै राख यो बुहारीको मूलमा परेकी छ 18 वर्षसम्म बुहारीले यसको मुख हेर्नु हुँदैन यदि हेरी भने मृत्युयोग परेको छ बल्ल बल्ल पाएको सन्तान कस्तो कस्तो सन्तान जन्मेको कुले नाश गर्ने के आइलाग्यो यो अब ज्योतिषले त्यही भनेको छ छोरी रोइरा छे हिँड दुध खाउन ल आँखा चिम्ली त दुध हान्दिँदा मुख नहेरिस् नि नाता कुटुम्बमा पनि कोही सुत्केरी थाहा छैन बरु यसो खर्च बिहोरेर धनेलाई जिम्मा लाउने हो कि भन्नुहुन्थ्यो तेरो ससुराले आमा तपाईँ यो के भन्दै हुनुहुन्छ म मरे पनि मरु तर मेरो यो मुटुको टुक्रालाई मेरो छोरीलाई म कहीँ पठाउँदिन म पठाउँदिन आमा तपाईँ पनि त आमा हुनुहुन्छ आमा भएर के तपाईँ यसो गर्न सक्नुहुन्छ हेर बुहारी ज्योतिषले भनेको जस्तै तेरो ज्यान तल माथि पर्यो भने हाम्रो खानदानमा वंश कहाँबाट आउँछ वंश धान्नकै लागि भए पनि अर्की बुहारी भित्रिन्छ अनि सौतिनी आमाले कस्तो व्यवहार गर्ली तेरी छोरीलाई भन् त न तेरो आत्माले शान्ति पाउँछ न तेरो छोरीले सुख पाउँछे 18 वर्ष त हो त्यसपछि त आमा छोरीको भेट भइहाल्छ नि धेरै टाढा जाने हो र त्यही पारी धनेको घरमा त हो नि
त्यहाँ फेरि दुध पनि खान पाउँछ यो बालाखाले। ल, यो बच्चीको नाउँ चाहिँ मैले गौरी राखिदिएको छु भाउजू। लौ, जे नाम राखे पनि जानी भइहाले। ल हिँड्छौँ। नै अब के गर्छस् त? आफै परेको भए हुन्थ्यो, म यसरी बाँच्न चाहन्थे। के भनेकी दुलै, दुःख तिमीलाई मात्र पर्या हो, हाम्रो पर्या छैन? हेर, हामीले पनि छाती माथि ढुङ्गा राखेर सहिरहेको छौँ। ए आउनु छेको के हेर बुझ्या त्यहाँ? मलाई यसरी जिउँदै नमार, ईश्वर नरो भने भनिदिनुस् न, यसो नगर भनेर भनिदिनुस् न। हे भगवान्, मैले यो के भोग्नु पर्यो? ए भरत, मलाई यसरी जिउँदै नमार। आइजुन भने के गरेर? यस्तो बेलामा आमालाई छोरीले केही चिन दिनुपर्छ भन्छन्। भरत, माइला, त्यहाँ ट्याङ्कामा लुगा फाटो राखिदिएको छु, लिएर जा, लिएर जा बाबु। अनि जा, गइहाल छिटो, जा जा जा। मेरो छोरी, मेरो बाबा। दुध खुवाउँछु नि मेरो छोरीलाई, म एकचोटि दुध खुवाउँछु। हे भगवान्, मैले यो के देख्नु पर्यो? मैले यो के देख्नु पर्यो? सम्हाल आफूलाई, मैले सम्हाल गर्दै चार वर्ष बिते। मैले छोरीलाई, छोरी तिमीलाई मिठो लाग्छ भनेर म कुरौली बनाएर पठाउँथे, कहिले तिमी यति भयो भनेर म एकदम खाना सिएर पठाउँथे। तिम्रो म्यास्टो भेट्नका लागि गाउँका छोरी चेलीलाई बोलाएर मिठो मिठो खानेकुरा खुवाउँथे। तिम्रो खबर नभएको दिन मेरो छोरा मलाई भोक्थ्यो, दिनभरि तानेको घरतिर हेरिरहन्थे छोरी, कतै तिम्रो एक झलक पाउँछु कि भनेर। छोरी
देवकी एक्लै यसरी टोलाएर बस्ने नगर न देवकी छोरीको झझल्कोले फेरि सताउँछ तिमीलाई उसकै झझल्कै त म आजसम्म बाँचिरहेकी छु जब उसको झझल्को आउँछ ऊ मेरो काखमै छ जस्तो लाग्छ साथीमै टासिन्छ म ठुलो भएपछि दिदीलाई जसरी भए पनि खोजेर ल्याउँछु आमा कसरी खोजेर ल्याउँछुस् बाबु ऊ कहाँ छ कहाँ कुन देशमा छ न उसलाई हाम्रो ठेगाना थाहा छ न हामीलाई उसको ठेगाना थाहा छ यसरी नरोन धैर्य गर हेर हामीसँग उसको भेट हुन लेखेको रहेछ भने एक दिन ऊ हाम्रो ठेगाना सोध्दै खोज्दै आइपुग्छ मेरो विश्वास गर कसले भन्ने थिएला कसले भन्ने थिएला हामी उसको बाटो पर्खेर बसिरहेछौ भनेर छोरी तिमी कहाँ छौ एक पटक हामीलाई भेट्न आउन छोरी गौरी एक पटक हामीलाई भेट्न आउन म भर्खर फ्री भएँ सर मैले एउटा मेल फरवर्ड गर्दै थिएँ चेक गरेँ छैन सर म गर्छु सर म गर्छु डोन्ट वरी सर म रुममा पुग्ने बित्तिकै मेल चेक गर्छु ओके सर ओके के किन मेरो चाचारवटा हात जस्तो कहाँ मात्रै भ्याउने मैले बेकारमा लागेको छु म यो प्रोफेसनमा गेस्टहरूलाई घुमाउन पाइन्छ विदेश जान पाइन्छ यी गइस विदेश फेरि उता गाउँमा मिनाको बिहा छ गइनँ भने मारिहाल्छ फेरि आफ्नो पढाइ छ त्यसमाथि गेस्ट फेरि मेरो भाग्यमा कुनै पर्छ र उही बुढा बुढी सन्की
हेलो कुमार यस सर के छ चोक्छे सर आई मीन मेरो मतलब सॉरी सर भोलि तिमीले उलाई रिसिभ गर्ने ओके ओके सर म जान्छु सर ओके यसलाई पट्याउन पाए त पटाइपुटी पार्ने हो जाने हो यसैसँग राम्री त राम्री लास्टै राम्री रहेछ यार क्या च्वाक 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 व्हाट इज च्वाक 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 आई मीन यु आर लुकिंग सो ब्युटीफुल रियली यु आर आल्सो लुकिंग च्वाक ह रियली Welcome, ma'am. Thank you. Good afternoon, ma'am. Good afternoon. Nice to meet you. Meet you. Please, come with me. Okay. Excuse me, sir. Kaha hununcha? Terrace ma. Oh. Good afternoon, sir. Good afternoon. अनि गेस्ट ल्यायो होइन ल्याइसकेँ सर वेल मिस्टर कुमार त्यो गेस्ट म्याक्सिमम् एक हप्ता जति यहाँ काठमाडौँमा बसेर बाँकी सम्पूर्ण समयको लागि त्यो सिस्नेरी भन्ने गाउँमा जाँदैछ अब मैले तिमीलाई उसँगै त्यहाँ पठाएँ भने त तिम्रो पढाइ यहाँ बिग्रिन्छ नि होइन वाट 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 यस प्लिज सर जसरी भए पनि उसलाई एक महिना काठमाडौँ राखौँ न प्लिज मेरो मर्निङ क्लास हो क्या रे दिउँसोभरि उसलाई घुमाउँछु त्यसपछि त एक महिनापछि कलेज बिदा भइहाल्छ कम अन बॉय हाउ इज इट पोसिबल होटेलले गेस्टलाई त्यसरी प्रेसर दिन मिल्छ प्लिज सर बरु म उसलाई एक दुई दिन मेरो गाउँ पनि घुमाउँछु नि अर्को हप्ता लैजान्छु ल प्रमिस त्यहाँ मेरो साथीको बिहा पनि छ बिहा हेरेर उदङ्ग पनि पर्छ उसको गाउँ घुम्ने रहर पनि पुरा हुन्छ भनेपछि ओके त्यसपछि तिमी यसो गर यो सात दिनसम्म तिमी आफै उसलाई घुमाउन लैजाऊ र यो भित्रमा मलाई केही पनि थाहा छैन जसरी हुन्छ तिमी आफैले उसलाई मनाउन सक्नुपर्छ ओके ओके अहिले त मनाउन या क्रेजी बॉय ग्यौरे ग्यौरे कहाँ गएछ यो When you call for me When I hear your breathe के ठुलो मना गरिदियो पिरिनले मलाई पठाउँछु भन्दा हुँदै माफी पठे क्या हो जब बिहानीको लाग्छ स्वर्ग नै हो
संसारमा सबै भन्दा राम्रो नेपाल नै हो लाली चढ्छ जब बिहानीको लाग्छ स्वर्गै हो संसारमा सबै भन्दा राम्रो नेपाल नै हो मादलको घिन घिन सुन अहै सारङ्गीको धुन मादलको घिन घिन सुन अहै सारङ्गीको धुन घुम्दै घुम्दै आयो तिमी मेरो साथी हुन Have a tea. Thank you. uh,
हेर कति राम्री यसै भएन उसै भएन प्रपोज गरिदिउँ क्या मैले योसँग बिहे नै गर्ने भएपछि पहिला अलिअलि भए पनि नेपाली भाषा सिकाउनु पऱ्यो नि के गर्नु गाउँमा आमा बुवा इङ्ग्लिस बोल्न जानुहुन्न अब हुने मलाई बुहारीसँग उहाँहरूले पनि त बोल्नु पऱ्यो नि गेरी डु यु वान्ट टु लर्न नेपाली ल्याङ्ग्वेज ओ या विल यु टिच मी या अफ कोर्स व्हाई नॉट कामबाट सुरु गरौँ ओके लुक दिस इज द फर्स्ट लेटर अफ नेपाली ल्याङ्ग्वेज ओके से कपुरी क कपुरी क गुड करायल क गाई गरेका क्यों मलाई आले आले नेपाली भाषा आउँछ कुमार लु बिताई यसले बुझ्दिनँ भनेर के भनिसकेँ मैले ल अब खाइनुहोस् अब मैले अमेरिकामा एउटा नेपाली सङ्घ सिकेको बट आई डोन्ट ह्याभ मच प्र्याक्टिस टु स्पिक इट विल यु हेल्प मी या या आई मिन हुन्छ यु डोन्ट नो कुमार म पनि तिमी जस्तै नेपाली मेरो अमेरिकन फादरले मार्ने बेलामा भन्यो गेरे तिमी नेपाली म चार वर्षको बेला उसले मलाई एडप्ट गरेको अहिले म मेरो देश आएको कुमार मेरो बा आमा खोज्न आएको मैले मेरो बा आमासँग भेटेपछि कसरी कुरा गर्ने मेरो बा आमाले इङ्ग्लिस बुझ्दैन होला त्यही भएर मैले नेपाली भाषा सिकेको म मेरो बा आमासँग धेरै कुरा गर्ने कुमार धेरै कुरा गर्ने म बा आमालाई सोध्ने मलाई किन धेरै टाढा पठाएको मैले बा आमाको माया किन नपाएको कुमार किन म सोध्ने कुमार बा आमालाई सोध्ने हे प्लिज डोन्ट क्राई त्यही भएर पो तिमी सिस्नेरी जान लागेको या मेरो बा आमा छ त्यहाँ कुमार मेरो बा आमाको नाम धाने र कमली आफ्नो मेरो धन कुमार तिमी मलाई त्यहाँ पुर्याउने डोन्ट वरी म तिमीलाई पुर्याइदिन्छु थ्याङ्क यू कुमार थ्याङ्क यू हामी भोलि नै जाने हो खै यो त आफ्नो बाबुआमा खोज्न आइकिरहेछ के गर्ने एकातिर मिनाको बिहा छ फेरि कलेज छुट्टी हुन यत्रो दिन बाँकी छ के गर्ने ओके ओके जाने न गिभ अ मिलियन डलर्स अफ स्माइल कहाँ गइरहेको कुमार तिमी तिमीलाई थाहा छ तिम्रो घरबाट कति फोन आइसक्यो अनि तिम्रो मोबाइल के भएको फोनै लाग्दैन हैरानै भइसकेँ म त आइएम सरी अनि तिम्रो बाबाले पनि फोन गर्नु भएको थियो अनि मिना भने साथीले पनि फोन गरेको गरै थियो ओ माई गड कति फोन गर्न सकेको उसले त हैरानै भइसकेँ म त ल ल ल फोन गरेर गर एक्सक्युज मी मिस गेरे या जस्ट अ मिनट प्लिज श्योर प्लिज हाँ के हो कुमार हाँ बोसको त्यहाँ सिक्रेट कुरा छ तिमी त्यहाँ जानु मिल्दैन लहेरा
के कुरा गरे हो बुढोले, खत्तम पारिदिन्छ कि क्या हो। कुमार फोन गर न। गर्दिन म, बाँडिदियो बुढोले, खत्तमै पारे नि। कुमार यो के गरेको तिमीले? के के गरेँ मैले? मैले के गरेँ? तिमी साथीको भयमा नजाने, साथीको भयमा माफा नै जाने, मलाई लाने कुमार? अनि सिसनेरी पहिला साथीको बिहामा जाने, देन सुसनरी जाने, अनि तिमी मलाई सुसनरी छोडेर काठमाडौँ आउने, क्लास एटेन्ड गर्ने, अनि वान मन्थ पछि कलेजबाट फ्रे हुने, अनि मलाई भेट्न आउने। ओके कुमार? ओके। नाउ गिभ अ मिलियन डलर्स अफ अ स्माइल। थ्याङ्क यू। थ्याङ्क यू मलाई नभन्ने, तिम्रो बसलाई भन्ने। It's our traditional song. It's called Balan. Yeah? Can you dance? Yeah, of course. Come on. फेरि चतुर्बाहु नारायणले लिप्त भएका ती बुढो माझीले भन्न लागे फेरि ए गोपिनी हो हेर मैले सात दिन भयो खानै नपाक यहाँ कुरेर बसेका कसैले भात पनि ल्याइदिएन अब चतुर्बाहु नारायणले लिप्त भएका ती बुढो माझी त नारायण ए दैव के लाग्छ मिलेन तिमी मलाई सिकाउने सिक्ने या ओके ओके स्ट्यान्ड अप फर्स्ट अफ अल गेट योर लेग अप लाइक दिस बेबी ओके एन्ड नाउ स्प्रेड योर ह्यान्ड्स लाइक दिस ओके गुड मिना ग्यारे मैले भनेको थिएँ नि मेरो बच्चादेखिको साथी मिना ओ हाय मिना कस्तो छ तिमीलाई सन्चै छ मलाई ओए पहिले के खोजे हँ म चाहिँ भने एक हप्तासम्म तेरो बाटो कुरेर बस्ने त चाहिँ भने भइहाल्यो त म आइहालेँ नि किन रिसेर आएको आउनु त आइस् नि किन ढिलो गरे भने त बल्ल पो थाहा पाएँ यस्तो पो रहेछ छोरी मान्छेहरू बिहा जति नजिक आयो त्यति रोएर बस्छन् यो चाहिँ के तँलाई साँच्चै बिहा गरेर जान हतार भएको हो त नि होइन होइन जाउँ जाने होइन हिँड्न जाउँ के अरे राम्ररी बस ओ कुमार
shit! Come on! Oh my god! Gauri? You're not going to die! You're not going to die! I'm not going to die! You're not going to die! You're not going to die! You're अज मलाई गाली गर्छस् उडे भाइ पत्तै भएन मलाई त यहाँ हालत पक्न तलाई देउरी हेर यहाँ छ्या भाइ भैंसी आला चाहिँ बसी छ यता हिलामा गरे घर गएर ड्रेस चेन्ज गर्ने ओके नो कुमार म ड्रेस चेन्ज गर्ने अहिले गर्ने ओ शिट व्हाट इज दिस जा त ड्रेस चेन्ज गरेर ल्या छिर्छ गयल जान्न म त कस्तो दुखिरा छ त आफै दा अयो त्यसो भए बाइक उडा बाइक बाइक जा ताफे उठा भाई भाई माफे लग दिन्छु ए बैग ले रे जा बैग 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 कोई को गुति लाउजे अझ न्यू खोजे यसलाई त आइया ओ गर्दाने बेला भएन जाने त्यो हेलमेट बोक न त त्यो ब्याग पनि बोक आया बिस्तार रोक्न पनि जान्दैन यो खोले ब्याग गेरे Welcome to my home. Thanks. तिमीलाई नेपाली भाषा पनि बोल्न आउँछ? आलै आलै आउँछ। ए बाबु ताइस, ताइन सुनेर चिन्ता गर्दै थिएले। उ आइहाले नि कुमार। आमा ढोक गरे। भाग्य मानि भयो। थौ न नि यो के देख्न पर्यो। मेरो छोरालाई फसाउँछ के आले। ए भगवान। केरे केरे नानी तिम्रो नाम? मेरो नाम गोरे गोरे बालक गोरे नाम पनि कस्तो गोरे रे बालक रे मान्छे हेर्दा खमास्ती छे छोरा त पनि आइपुगिस डोगरे बा ल बागी मानि भएस गोरे वा मेरो बुवा वा आमा के गरेको था पत्तो केही छैन नकचरी गाली नगर न गाली नगर छोरी यो हाम्रो संस्कारमा छोरी चेलीले यसरी ढोक्दैनन् परेबाट नमस्कार गर्छन् नमस्ते आमा ल ल नमस्ते नमस्ते बा नमस्ते नमस्ते यो नमस्ते त अरूलाई मात्र हो पहिला चाहिँ होइन नि पहिको त खुट्टै ढोक्न पर्छ नि फेरि भय भय मिन्स व्हाट कुमार हस्बेन्ड हस्बेन्ड मसँग तेरो बिहे त हुन दिएन कसरी ढोक्छु म तेरो खुट्टा होइन छोरा यो केटी तसँग जिस्किरहेछ बट एउटा केटासँग बिहे गरेर जानु पर्ने केटी अर्कोसँग जिस्केर बसिरहन्छ तँलाई नखर्माउली ए काका पनि कस्तो मजा आइरहेको थियो अब तँलाई पक अब मेरो फेला पर्ने भइस् त ए पक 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 ए पक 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 लवन तँलाई के गरौँ अब म ओइ के गरेको मलाई तैँले यो ए मिना हेर त तँलाई मैले के ल्याइदिएको छु हेर आहा कस्तो राम्रो झुम्का लाइदे न पकाइ त ए मरि धेरै पहिला लगाइदिए भन् न बिहा गरेपछि ल कहिले लगाइदिए भन् कहिले फुकाल्दिए भन् ए साँच्ची तेरो हुनेवाला बुढा के गर्छ
ऊ 5 वर्ष अघि क्यानाडा गएको रहेछ। नेपाली केटी नै बिहा गर्छु भनेर आएको रहेछ। अनि ल केटाकेटी कुरा गर्नु भनेर सबैजना अर्को कोठातिर लागे। अनि त छ्या भाइ, कस्तो लाज लाग्यो। उस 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 लजाको फेरि। ए भनेपछि त पनि विदेश जाने भइस्? आमै, एक महिना बसेर ऊ जान्छ रे। अनि पेपर सेपर तयार गरेर मलाई पनि लान्छ रे। सायद 3-4 महिना लाग्छ होला। अनि सुन्न, मैले तसँग मेरो बिहे हुन लागेको कुरा किन गरे थाहा छ? यहाँ सुन त, त्यो कोइरेनीले तलाई मन पराउँछ भाइ। हो र? होइन होला। हो भन्या क्या, मैले तसँग मेरो बिहे हुन लाग्यो भन्न साथ त्यो कोइरेनी रुन मात्र नसकेकी ल। होइन होला भनेर जाँच्या त ठ्याक्कै हो रहेछ। ए हुनेवाला कोइरेनीको पो है, तेरो बेमा मलाई पनि बोला है। हेरे होइन रहेछ नि फेरि म। हो भन्छु त, झन् आफूले त्यत्रो कुरा पत्ता लगाइदिरहेछ, उल्टे मसँग पनि रिसाउँदो रहेछ। साँच्ची हो त? हो त, साँच्ची हो, साँच्ची हो। कति नै झन् पल्टेको। ओए ओए सुन न, मेरो घर जाउ न, हिँड। ल भरेतिर आउँछु म, जा भरे आउँछु। ओए सुन न, हाय। ए मेरो घर कस्तो लाग्यो? इट्स नाइस। बा पूजा गर्दै हुनुहुन्छ हैन? पूजा गॉड प्रेइङ, आमा खाना बनाउँदै हुनुहुन्छ। सो कस्तो फिल भइराखेको छ? ग्रेट। अहिले हामी खाना खाने, ओके? बाबु हजुर, खाना पाइसक्यो ल, धोती फेर। ए धोती आमा, यो धोती सधैँ नफेर हुन्न? तेरो सरमा जे गरिस गरिस, यहाँ चाहिँ धोती खुर्का गएर जा, धोती फेर। ए तेरी मान्छे कहाँ कहाँ पुगिसके, चन्द्रमामा पुगिसके, हामी भने चाहिँ जहिले नि यो धोती खुर्का फेर जा। गेरे म धोती लिएर आउँछु ल। ओके। कर्पूर गौरम करुणावतारम संसार सारम, यही भएर घरमा आउनु मलाई लाग्यो के, सदा वसन्तम हृदयार बिन्दे भवम भवामि सहितम नमामि देवी प्रपन्ना प्रसिद मातर जगतो खिलस्य प्रसिद विश्वेश्वरी पाई। अबदेखि यो धोती लाउने सिस्टम चेन्ज गर्नु पर्यो, अबदेखि लाउँदिन है म। हुन्छ हुन्छ, धोती नला, अब फरिया लाउने गर न। ल खाना खाने बेला भइसक्यो, तिमी यहीँ बसिरहेछ, लाऊ भित्र खाना खान्छौ, लाऊ आऊ। हुँदैन। किन? कस्तो किन नि, जातवात केही थाहा छैन त्यस्तोलाई ल्याउँछन् भन्छन्? यसका घरका रग रगी कस्तो जातवात भन्ने कुरा गर्छ भने, खानालाई जात चाहिन्छ? तिमी यहीँ बस ल, गाउँले थाहा भयो भने के भन्छ? धोका थोनेर खान लाछ, को आउँछ गाउँले? असाध्यै जान्ने भने असाध्यै जान्ने, यसका घरका रग रगी घरमा आएको पाहुनालाई हेला गरेर सँगै राखेर खाँदे के बिग्रिन्थ्यो? अनि आमा उसलाई पनि खाना दिनुहोस् न है, अनि चम्चा पनि है। थ्याङ्क यू आमा। ल बर्बाद बरस्टै भयो नि, के भयो? नछुनी भइसक्यो नि यो। होइन होला, होइन होला, जान त आफै गर सोध। गेरे इट्स योर मेन्सुरेशन टाइम? या इट्स 3 डेज। 3 दिन देख्नु भयो त, मैले भने हैन लाउना नि, अब के गर्ने, राम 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 पूजा कोठा पनि नासै भयो, भान्सा कोठा नि नासै भयो, तपाईँले दिउँसो यसलाई छुनु भयो होइन, जानु त खुर्का नुहाउन जानु, ओइ तपाईँ जा बाउसा नुहाउन। ए आमा नुहाउनै पर्ने, जाडोमा कसरी नुहाउने? नुहाउनु पर्दैन, नछुनी भाइ मेरो साथ तिन दिनसम्म लठारेर हिँड्छ, अझै जाडामा कसरी नुहाउने, कसरी नुहाउने, नुहाउनु जाने यसरी भन्ने थाहा हुन्छ? छुँदैमा नुहाउनु पर्ने रे, छुँदैमा नुहाउनु पर्ने भए म पनि तँलाई छोइदिन्छु, तँ नुहाउने खुर्का नुहाउन जानु, म बाहिर पानी ठिक पारिदिन्छु। मरिनी भनी कठ्याङ्ग्रेहरू यो जाडोमा, दसैँ हेर त
सारा मान्छे खाना खाएर ओसनमा घुस्रिने बेलामा आफू पानी खटाउन जानु पर्ने यसका घरका रगरगी यो राति जाडा ए बा तपाईँ पहिला नहुने कि म नहुने अब नहुनै परेपछि मै पहिला लाउँछु नि यसरी सुँगेर पत्ता लाउनेले दिउँसै राम्रोसँग सुँगेर मर्याबे हुन्थ्यो नि यो राति दुःख दिएर मरेर लौ प्रभु गङ्गे काशी हर हर पुगिसक्यो नसुने रे के हो नसुने भने रुमालले जनैले के फेर्नु पर्ने उसले उता जाऊ फेरि छुन्छ फेरि छोयो फेरि नहुनुपर्छ अछु जाडो भयो मलाई थाहा थिएन आमा मैले सुँदा यस्तो गर्ने भनेर मैले मेरो बा आमासँग यस्तो कुरा नान सिकेको आमा म किनभने 4 वर्षको थिएँ म अमेरिका जाँदा म नेपाली हो आमा तर मलाई थाहा छैन मेरो बा मेरो आमा कहाँ छ भनेर म मेरो बा आमासँग भएको भए मलाई थाहा हुन्थ्यो होला मान सुँदा यसरी नछुने भनेर म तपाईँको छोरी त होइन तर मलाई आफ्नो छोरी सम्झेर माफ गरिदिने है आमा मैले नजानेको माफ गरिदिने है आमा आज आमा छोरी सँगै सुत्ने है किन मसँग नबोलेकी आमासँग नसुत्ने नरौ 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 छोरी मैले जानेर गरे होइन आमा यो के गरेको यो मै पारे छोरी मै यसले मै पारे भने के बुझ्थे दुध ठेकीमा हालेको त्यो पनि के बुझ्थे यसले दुध दोएर दही जमाएको दहीबाट घिउ निकालेको अनि मै हुन्छ बुझ्यौ ओ माय यहाँ सुन त तिमी नौ नजाऊ मैले सरदमहरू सबै ठिक्क पारेर राखिदिएको छु कतै पनि नछैकेन नौ आज चोखिनु पर्छ हुन्छ गौती गौती गाई साउनामा ब्या गौती गौती गाई साउनामा ब्याइ गौती गौती गाई साउनामा ब्याइ
दिएना दिने आटिन गाउँती गाउँती गाई साउनामा बेई गाउँती गाउँती के गरौ खानु पर्ने भो माता नमुतै माता गाउँती गाउँती गाई म तिमीलाई एक दर्जन मार्बल केरा खुवाउँछु नि माता ल साउनामा बेई गाउँती गाउँती गाई साउनामा बेई चाडो छ चिसो पानी मुति मुति गाई ल थाप्नुहोस् त गाईले गहुँ दियो दियो ल नानी पनि थाप ए आमा आमा म पहिला चोख्यौ है ल मिठो छ मिठो छ ल ल ल जम्मै कहाँ खाएको छोरीलाई पनि त चाहियो यो पानी काममै नलाइने छ अजर्नु पल्टिन गरी खान्छ छोरी चोखिनु पर्दैन ल भइगयो सेसन गराइदिइहालिस यहाँ सुन त भोलि मिनाको बिहा आइसक्यो गएर त्यहाँ सबै काम सघाइदिए नि जाने फेरि म गइसकेँ म गएँ म गइहालेँ जा है सुन्न बिहे भनेपछि यसो आफ्नो लोग्नेलाई सिँगार पटार गर्न यसो कपाल सपाल रङ्गाइदे तिमीले मैले खानु पर्ने भएर सबै खाएको हो कुमार मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पण्डरीका एमए यो के गरेको यो टफरी काछेको टफरी टफरी भनेको के काका के गर्ने पहिला भए जङ्गलबाट झ्याउ ल्याएर कति राम्रोसँग सिँगारिन्थ्यो अब अहिले सम्भवै भएन दाई पहिला खाजा खाने पो हो कि पेटले नि के खाउँ खाउँ त गरिरहेछ यसो गर न चिउरामा कसार चाहिँ अलि कडा कडा हालेर ल्याउन है ल किन तैँले सोधिस् त उसलाई के कुरिनलाई क्या कुरिनलाई तँलाई मन पराउँछ कि पराउँदिन भनेर सोधिस् त किन सोध्ने अहिले ओए म कुरो चिनिदिउँ त पर्दैन पर्दैन धेरै जानु हुनु पर्दैन म आफै सोधिहाल्छु नि आमा छपरी भयो हेर भोलि म गइहाल्छु फेरि यति भनिदिने मान्छे पाउँदैनस् नि तैँले कहीँ हिँड जाउँ म अहिले गएर भनिदिन्छु जाउँ हिँड आइजाऊ तिमीसँग एउटा कुरा छ यहाँ आऊ त कुरा के भने नि गौरे नगर न यसले नि तिमीलाई नि चुप लाग भने यो कुमारले नि नमस्कार हजुर नमस्ते मामा नमस्ते भान्जी नमस्ते नमस्ते माइजू नमस्ते हेर्नुहोस् त गौरीको बुवा हेर्दा हेर्दै हाम्रो भान्जीको बिहे हुन लागिसक्यो मामा ऊ चाहिँ मेरो साथी कुमार ल कुमार बाबुलाई किन नचिन्नु तपाईँको बच्चादेखिको साथी होइन अनि ऊ चाहिँ कुमारको साथी के हो रे नमस्ते मामा नमस्ते माजु नमस्ते गौरी ओहो दाई आइपुग्नु भयो नमस्ते हजुर नमस्ते नमस्ते ओहो गोपाल भाग्यमानी भइस् दाई जाउँ न भित्रै बसेर कुरा गरौँ ल ल ल आउनु भाउजू मेरो त भान्जीसँग कुरा गर्नु नमस्ते जाउँ न नमस्ते ओहो नमस्ते नमस्ते आराम हुनुहुन्छ आरामै छु अनि मलाई सम्झिन त हुन्छ ल किन नसम्झिनु यसो हाँस्न मन लाग्यो कि तपाईँको सम्झना आइहाल्छ नि मलाई फानै सिकाउने है ल ल के हो
होइन के हेर्नु भएको होइन यो तिमीहरूले पकाएको कि तताएको भनेर हेरेको मैले नेपाली खाना बनाउन सिकेको आमासँग ओहो तिमीले सिकेको यसले सिकाएको यसका घरका रगरगी यसले सिकाएको मात्रै होइन भोलि हेर्नु मिनाको बेमा यिनलाई पुतल जस्तो चिटिक्क बनाएर मिना भन्दा नि राम्री बनाएर लान्छु यिनलाई मैले त्यसो भनेर हुँदैन तल जन्ती आएर छ जानु पर्छ ल जाउँछ हेर्न कुमार यो जान्न भन्छ तल जग्गामा रोइरहेछ सम्झाइदिन हे मिना के गरेको तैले बाबा पनि बितिहाल्नु दाजु भाइ कोही छैन म कसरी जाऊँ त मामालाई एक्लै छोडेर म कसरी जाऊँ त्यसो नभन्नु छोरी त्यसो नभन्नु तेरो खुसी भन्दा ठुलो मेरो लागि अरू केही छैन छोरी तेरो घर बसेको तैले सुख पाएको हेर्ने मेरो पुरा गर्दैन छोरी मिना तैले काकीको केही चिन्ता लिनु पर्दैन म छु नि तँलाई थाहा छ कि छैन हामी सानो सदा हामीलाई मिठो लाग्छ भनेर काकीले आफ्नै हातले घिउ खटी बनाइदिएको अनि तँलाई तेल लगाउँदा मलाई पनि तेल लगाइदिनु भएको म कहिले बिर्सिन सक्दिनँ त्यसैले तैँले काकीको कुनै फिर नगर यसो पर्दाखेरि हेर्दै है त मैले भर्गनले भनेको त मात्रै हो कुमार धत लाटी हेरिहाल्छु नि ॐ श्री साते लक्ष्मी च पत्न्या बहुरात्री पार्श्वी नक्षत्राणी रुगमै सुनो विष्णुन् खाण मुम्बई खाण सर्वलोकम् मुम्बई खाण हरि ॐ मा गणानान्ता गणपति गु हवामहे प्रिया ॐ विराजो दो होसी विराजो दो हमसिय मही पाद्यायी विराजो दो मान्छे नखरमौने भए पनि पैसा गतिलै पाइ अब सिलोक सुरु गरौँ नि त कसो ल गरौँ न त गरौँ मा स्वस्ति न इन्द्र वीर सर्वा न गाउँ कुन हो आउनु किन भो गरौँ न चिन्जान पनि मुखले बकेको टक्र्याउला सकेको सेवामा बसेको मणि कालु राम नाम हो कटुन्जे गाउँ हो आएको जन्ती बनी काम कुरो रसिलो खोज्दैछु हसिलो कोही छन् कि कतै भनी अनुहार असारे जिहेर बसारे खालोमा पुरिनु छ र घरको न घाटको बनाउलन् तिमीलाई बाटो तताउँदै गर आउनुभयो कि बस्दै पन्ध्र गतेको जस्तै तपाईँ नै हो कि लमी परेको दिउँला स्वीकारी लिउँला के हेर्नु भएको गमी
काम हो कि गोठालो च्यातिए छ कठालो
आफ्नै कि जडावरी ए बाबु सुकुचा फुलाउनी टुकुचा भनेर गोदावरी काम कुरो गतिलो पायौ कि सजिलो उही 15 गतेको लमी ल बीएससी दिस लगन गन अहिले सम्म चलिरहेछ बेहोर छु भन्दै बटुल्याउ कि छोराको मम्मी भयो ए बाते बटुवा भयो त बटुवा चाहिँ बोल्छस् कति काटा दि खानेलाई रसादी परेछ बिग्रेछ तेरो मति We are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. Australia ma parne ani basne tapaiko sapana lai sancho banaune euti matra biswasilo sathi Baba Education Consultancy. छोरी के हो तिमलाई माफाने मेरो बा आमा सँग भएको भए मलाई पनि मैना जस्तै दुलाही बनाउँथ्यो होला माफाने मैना जस्तै रुन्थे होला तर के छैन मैले मेरो बा आमा पाइसके तपाईहरू मेरो बा आमा छोरीलाई सम्झाउनु पर्ने मान्छे आफै रुन थाल्छ बा आमा बा तपाईँहरू पिर नगर्नुहोस् म उसको घर जसरी पनि पत्ता लगाउँछु उसको घर सिस्नेरी गाउँ हो म त्यहाँ पहिले नै घुम्न गइसकेको छु बा ए भनेपछि तिमीलाई आफू जन्मेको गाउँ बा आमा सबै थाहा छ मेरो बाको नाम धाने अनि मेरो आमाको नाम खमली के अरे लुक एट देयर तिम्रो एल्बमको लोकेसन आइपुग्यो वाओ ओ माय गॉड आई गॉट इट थैंक्स गॉड Thank you so much, Kumar. Thank you. Welcome. Namaste, Baba. हामीहरू एकजना धनी भन्ने मान्छेलाई खोज्न आएको हजुरलाई केही थाहा छ उहाँको बारेमा धनी उहाँ यता यतै कतै बस्नुहुन्छ म यहाँको त्यति पुरानो मान्छे त होइन गाउँको सबैलाई म चिन्दिनँ बाबु तर यहाँ एकजना माइला भन्ने मान्छे आउनुहुन्थ्यो अनि उहाँको दाईको नाम पनि धने भन्नुहुन्थ्यो तपाईँहरूले खोजेको धने त्यही हो भने चाहिँ ऊ त्यहाँ पर हो उसको घर एकचोटि गएर सोध्नुहोस् न बाबु है उसलाई त दाई भन्ने पनि लाज लाग्छ त्यो पापीलाई गाउँबाटै भाग्नुपर्ने त्यस्तो के काम गर्नुभएको थियो तपाईँको दाइले उसको कुरा जसले सोधे पनि पाइलै नभएको सबै भन्छ हजुर म भनेपछि ममा साँचो हुँदो रहेछ सत्र 18 वर्ष अगाडि त्यो पाइ गाउँबाट दामुलो पण्डितको नातिनी पाल्छु भनेर ल्याएको छु हले त्यो बिचै गौरी गौरी गौरे बिचलीले जन्मेको 11 दिनमै घर छोड्नु परेको थियो किन नि दाइ ऊ त आमाको मुलोमा पऱ्यो कि नि अन्त नारायणकै दिनमा मेरो दाई झिमला पठाइदिया भने दामोदर पण्डितले हे मेरी छोरी नमस्ते बाबाले मेरी छोरीलाई के ल्याइदिएको छु मेरी छोरीलाई कतिको सोच त कति राम्री मेरी छोरी ए भने ला यो तेरो लागि हेर्छ नि हजुर यो सबै मैले गरे होइन होइन यसको कर्मै त्यस्तो रहेछ हो कि नि भन् त के भने नि मेरी नातिनले दुःख पाउनु चाहिँ भएन है फेरि तँलाई खर्चो खाँचो परे मलाई भने हस् हुन्छ कि हुँदैन हुन्छ हजुर पानी खाऊ यस्ताका गाउँमा
माकल नाम गएको एउटा विदेशी घुम्दै घुम्दै आएको थियो। माई फादर जसले आफ्नो नाम भने मा चोकलेट दिने। तिम्रो नाम मने मने मेरो नाम सीता हो सीता चम्पा हो चम्पा सरला गाउली के नेम गाउली ग्याले गाउली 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 भने हो ग्याले। ए भन्नु सुत्नु जाउ है हाम्रो गरियो यो आउनु आउनुस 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 नमस्कार नमस्ते नमस्ते बसौँ अब यसले त पहिले लिइहाल्यो यो के हो पान रोटी हजुर पान रोटी पान रोटी इट्स नेपाली फुड यु नो माइकल नेपाली फुड हो मिठो हुन्छ त्यो विदेशी सुत्न गइसकेपछि उसँग आएको त्यो नेपाली फेरि तल आयो म एउटा कुरा सोध्न आएको माइललाई यहाँ बस्दा कुरेले जति पैसा दिन्छु भनेको थियो त्यसको आधी आधी भाग लगाउने कुरा भएको थियो होइन भन्नुहोस् त लगाउने नि हजुर किन नलगाउनु सुन्नुहोस् त अनि दाइ मैले एउटा उपाय सोचेको छु मान्नुहुन्छ भने ठिकै छ नत्र म भाड दिन्छु होइन के कुरा हो भन्नुहोस् न भाड्ने कुरा नगर्नुहोस् न हेर्नुहोस् त अनि दाइ माइकलले तपाईँको छोरालाई भन्दा छोरीलाई एकदम मन पराएछ मैले भने मान्नुहुन्छ भने म सबै कुरो मिलाइदिन्छु गौरीले माइकलको छोरी बनाएर पठाइदिनुहोस् चार पाँच लाख रुपियाँ दाम तपाईँको हातमा नि पारिदिन्छु बाँकी अलिअलि आफूलाई नि मिलाउँछु होइन के कुरो गरे तपाईँले चार पाँच लाख त के चार पाँच करोडै आए पनि दिन यो कुरो मिल्दैन गौरी हाम्रो छोरी हो र हामीले त पारि गाउँबाट पाल्न पो ल्याएको त हामीले गाउँमा मुख देखाउनु पर्दैन के कसो त्यही त त्यही त ए बुढा चार पाँच लाखै आउँछ भने त यो गाउँमा किन बस्न पर्यो र ज्याला गरी गरी ज्यान पाल्न बरु मधेसै छिरे भइहाल्यो नि दुई तिन बिघा जग्गा किनौला त्यसपछि घर बनाउला मजाले मालिक जस्तै बसेर खान पाइन्छ नि बुढा हुँदै हुँदैन नि कस्तो पापी मान्छे बाउजू तपाईँ चुप लाग्नुहोस् माइल दाइ हेर्नुहोस् धनी दाइ मैले भने मान्नुहुन्छ भने गौरी तपाईँको छोरी होइन भन्ने कुरो माइकललाई थाहा छैन भोलि बिहान सबेर उठेर जाउँ हामी काठमाडौँ पुगिसकेपछि पर्सिसम्ममा कागजपत्र म सबै रेडी बनाउँछु गौरी मेरी छोरी हो म विदेशीलाई दिएर पठाउन राजी छु भनेर ल्याप्ची ठोकिदिनुहोस् चार पाँच लाख रुपियाँ तपाईँको हातमा राखिदिन्छु तपाईँ मधेसतिर जानुहोस् तपाईँले जतिसुकै दुःख पाए तापनि पछि तपाईँको छोराले सुख पाउँछ बुझ्नुभयो भाइ तँलाई पनि साथैमा लैजाउँला नि नकरा न है जानु परेको मलाई पखल न पखल म भनिदिन्छु पखल न भाउजू डोरी लिएर आउनुहोस् त होइन कति बेर लाग्यो त्यो माइकलको के दोष सबै त भाउजू दाइ र फटा मिएर गएका हुन् बिचारी गौरी सानै उमेरमा आमाको काखमा छुटे भनेपछि गौरीका बामा यति छन् त दाइ किन नरुने पल्लो गाउँमा त पोखरी घर तर उहाँहरू अहिले त्यहाँ बस्नुहुन्न नि बजारमा बस्नुहुन्छ गाउँको घरमा बस्दा गौरीको आमालाई गौरीको चढौरीको आयो भनेर बजारमा घर बनाएर चलेका छन् भरत दाइ ए उहाँको नाम चाहिँ भरत हजुर भरत पण्डित उहाँको त के कुरा गर्नु लोग्ने मान्छे नै पढ्नु भयो बिचारी देवकी भाउजू बौले जस्तो हुनु भएको छ कस्तो मान्छे Huh?
ग्योरे के भयो तिमीलाई? किन रोएको तिमी? म नभेट्ने कुमार, म मेरो बा आमालाई नभेट्ने, म काठमाडौँ जाने, देन अमेरिका जाने। भेट्नुपर्छ प्लिज। नो, एटलिस्ट एकचोटि त भेट तिम्रो बाबुआमालाई। तिमी उहाँदेखि आएको बाबुआमालाई भेट्नलाई फेरि नभेट्ने? प्लिज नो। छेउ मेरो बा आमा भनेर आएको थियो, मेरो बा आमा होइन। मेरो बा आमाले मलाई 11 दिनमा छोडेको, त्यस्तो बा आमालाई किन भेट्ने म? नो, आई नो दे डोन्ट लभ मी एन्ड आई नो दे डोन्ट मिस मी। बाबु, नानी, के भयो? परमेश्वरको साथमा आएपछि त सबै पीडा शान्त हुन्छ भन्छन्, के पर्यो त्यस्तो? मैले केही गर्न सक्छु कि? तिम्रो कथा जति कहाली लाग्दो छ त्यति नै डरलाग्दो छ यो समाजको रूप। कुनै बेला हाम्रो धर्म, संस्कृति, परम्परा हाम्रो गौरव थियो, तर अहिले आएर सबै कुरा बिग्रियो भन्न खोजेको होइन नानी। मैले धेरै पहिलेदेखि नै हामीले हाम्रो अस्तित्वमाथि खेलवाड गर्दै आइरहेका थियौँ। जब धर्म, संस्कृतिका नाममा समाजमा रहेका टाठा बाठाहरूले नियम बनाउँदै गए, एउटा वर्ग सधैँ पछि पर्यो। तिनीहरूले बनाएको नियम नै त्यो वर्गको लागि अकाट्य धर्म भयो। त्यसैको उपज त हो नि नानी अहिले तिमीले भोगिरहेको, होइन र? त्यो ज्योतिष जसले तिम्रो भाग्यको फैसला गर्यो नि, म ठोकेर भन्छु त्यो ज्योतिषलाई ज्योतिष शास्त्रको कपुरी क पनि आउँदैन नानी। हो, तिमी मूलमा पर्यो होला, तिमीले आमाको मुख हेर्नु हुँदैन थियो होला, तर हाम्रो धर्मशास्त्रमा यति कठोर नियम बनाएको छैन नि नानी। मूलमा परेको मान्छेलाई मूल शान्ति गर्न सकिन्छ, अनि त मुख हेर्न भइहाल्छ नि। तर त्यो ज्योतिषले किन त्यसो गर्न चाहेन? किनकि ऊ आफ्नो रोप देखाउन चाहन्थ्यो समाजमा। तिम्रो हजुरबुवाले उसको निर्णयलाई मानेर आफ्नो हैकम लाद्न चाहनुभयो। अब यसको परिणाम के हुन्छ भनौँ त? हाम्रो धर्म संस्कृतिप्रति वितृष्णा बढ्दै जान्छ। दुई चार कुरा जानेका छैनन् या मान्छे पण्डित भइहाल्छन्, कसले अध्ययन गरेको छ यहाँ हाम्रो सभ्यताको सुरुवात कहाँबाट भयो भनेर? कोही पुगेको छ त्यहाँ? त्यहाँ कहाँ छ वर्णभेदको कुरा? कहाँ छ जातभातको कुरा? न अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई यो कुरा बुझाउनै सक्यो, न पछिल्लो पुस्ताले यो कुरा बुझ्नै चाह्यो। हाम्रो धर्म संस्कृतिका बारेमा बरु पश्चिमाहरू अध्ययन गरिरहेका छन्, हामीलाई मतलबै छैन। यहाँ पढे लेखेका मूर्खहरू देशलाई सिङ्गापुर बनाउँछु भन्छन्, स्विजरल्यान्ड बनाउँछु भन्छन्। ए बाबा, नेपाललाई नेपाल बनाएर देखाओस् न त्यसले, बुद्धको तपोभूमिको देश बनाएर चिनाओस् न त्यसले, तर कसैलाई मतलब छैन यहाँ। सबैले भुलिसके म को हुँ, मेरो अस्तित्व के हो भनेर। सब दौडिरहेका छन् पैसाको पछाडि। बाबुआमा, मातृभूमि, सब थोक त्याग्न तयार छ मान्छे पैसाको लागि। तर हेर्नुहोस् त यिनलाई, यिनको के छैन अमेरिकामा? घर, बिजनेस सबै छ नि यिनको, होइन र? तर पनि किन आइने नि यहाँ? आफ्नो मातृभूमि खोज्दै, ठेगाना खोज्दै किन? मायाले होइन र? यिनले जति माया कसले गर्छ आफ्नो देशलाई, र यिनले जति माया कसले गर्छ आफ्नो बाबुआमालाई? म तिमीलाई एउटा कुरा भन्छु, मान्छौ नानी? मान्दै बाबा। तिमी उहाँदेखि आफ्नो ठेगाना खोज्दै आयो, आफ्नो बामा खोज्दै आयो, उहाँहरूलाई नभेटी नजाऊ नानी। मेरो मतलब तिमी उहाँहरूको नजिक बस्न सक्छौ, उहाँहरूको माया जाँच्न सक्छौ। इट मिन्स तिमी आफ्नो घरमा पेइङ गेस्ट भएर बस्न सक्छौ कि? पेइङ गेस्ट? Gary, just wait. Okay. Kumar dai. Gopal? Gary, chinu timle? Gopal. Tapai hamro gaun ma ghumna aunu bhako ho? Ho.
ए सुन त दुई चार दिनलाई यता डेरा पाइन्छ होला। ओहो हेर न कुरा गरेको, गोपाल पण्डितको गाउँमा आएर भारतीय तबारु मेरो बुवाको साके भान्जा नभए पनि मेरो बुवाको भान्जीको गाउँले त हो नि तपाईँ, भारतीय बस्ने कुरा गर्ने। ए तैँले मिनापट्टिबाट साइन लाएको अनि के त तपाईँहरू यहाँ भारतीय बसेर मिना दिदीले थाहा पाउनु भने हाम्रो बुवालाई के भन्नुहुन्छ? भरत पण्डितको गाउँमा आएर भारतीय बस्ने कुरा गर्ने तपाईँहरू? के रे कसको गाउँमा रे? भरत पण्डित, भरत पण्डित, यो गाउँमा मेरो बुवाको कत्रो इज्जत छ। ओ हेलो, यति भन्दा नि नजाने? ओके जाउँ। रोक्नु रोक्नु रोक्नु, यही त हो नि मेरो घर। आउनुहोस् आउनुहोस् मेरो घरै आउनुहोस्। ओहो भान्जा बाबु नमस्कार। नमस्कार नमस्कार। अनि के उहाँ नानीलाई घुमाउनु ल्याउनु भयो? हजुर मामा, तर के गर्नु अब मामाको घर यही गाउँमा भन्ने थाहा नै भएन, त्यो मिनाले पनि कहिले भन्दै भनिन। जाबु मामाको नाम त थाहा नहुनुलाई, गाउँको नाम कसरी थाहा होस्? कसरी थाहा हुन्छ नाम? अब भेट्नु नै भने मामा कहिले कहाँ मिना कहाँ आउँदाखेरि हो त्यही त, अब त्यति बेला मामै भनिन्छ क्यारे होइन त मामा? अनि मलाई चिन्दा चिन्दै डेरा पाइन्छ यता भनेर किन सोधा नि? कुरो के भने नि मामा, अब गोपाललाई भेट्नुभन्दा पहिला नै यो गाउँमा हामी केही दिन बस्ने घुम्ने भनेर डेरा खोज्ने सुरुमा थियौँ, अब मामा गर्ने यही भएपछि होइन त मामा? हेर न हेर कुरा बनाएको, हेर न हेर। ए चुप लाग, जा लुगा फेर्न जा। ओहो कुमार बाबु नमस्कार। माइजी नमस्कार। देउकी उनलाई चिन्दिन? नमस्कार गर न। किन नचिन्नु, भान्जीको बिहामा कुमार बाबुसँगै आउनुभएको थियो होइन? तिम्रो नाम पनि मेरो छोरीसँगै मिल्ने रहेछ, उसको नाम गौरी हो। बिहेमा तिमीले तिम्रो नाम गौरी भन्दा तिमी मेरो आफ्नै छोरी गौरी हो कि जस्तो लाग्यो। तर मेरो नाम गौरे हो, गौरे गौरी न गौरे भाला। उनी हाम्रो छोरी गौरी होइन देउकी, उनी त विदेशी हुन्, हाम्रो गाउँ घुम्न आएकी। हेर्नुहोस् न भान्जा बाबु, सानैमा हाम्रो छोरी गौरी हराएको थियो, जब जब उनको झगडाको आउँछ यिनलाई के हुन्छ के हुन्छ। भान्जा बाबु भित्र आउनुहोस् न। देउकी आऊ भित्र जाऊ। न न न मा न खाने, अलिकता खाऊ न, यो हेल्थलाई राम्रो नहुने। थोरै भए पनि खाऊ न। न मा न खाने। ग्योरे हाम्रो यहाँ जसलाई बढी माया गरिन्छ नि उसलाई दुध दही घिउ खुवाइन्छ, र म सानो छँदा स्कुल जाँदाखेरि मेरो आमाले मलाई पनि घिउ खाजा बनाइदिनुहुन्थ्यो बुझ्यौ, ताकि छोरो बलियो होस् भनेर। ओके मा खाने खाने। मा खाने, मा आमाले दिएको खाने। मैले पुछर हाल्दी Oh my god.
छोरा यसरी अबे रातिसम्म नपढ्न बिहान उठेर पढ्न भन्या ए भोलि बिहान मलाई उठ्नै मन लाग्दैन क्या बरु म अहिले पढेर सुत्छु तँलाई भोलि बिहान मात्र कहिले पनि बिहान उठ्नु मन लाग्दैन अल्छी म चाँडै उठाइदिन्छु बिहान पढ्ने अब अहिले चुपचाप सुत्ने ए आमा जहिले पनि यस्तै हो आमा भनेको यस्तै हुन्छ केटा अहिले आफूलाई निन्दै ल चुपचाप सुत् मन लाग्दैन तँलाई उठ्नु मन लाग्दैन भनेर हुन्छ म उठाइदिन्छु यताउता कुरा नगरिकन उठ्ने अनि पढ्ने ल सुत है असो सुत्छु छोरी तिमी त निदाकै रहनु छ त आमा तपाईँ मासँग सुत्नै आमा छोरीसँगै सुत्न भन्न खोजेको हो सुन न सुत्ने बेला भएन आऊ न गौरीको बुवा आज म छोरीसँगै सुतौँ हुन त हुन्छ तर राति तिमीलाई सन्चो भएन भने अप्ठ्यारो पर्ला नि त यी नानीलाई आमालाई त्यस्तो भयो भने म बालाई बोलाउने गौरीको बुवा के गरौँ म यही सुतु हुन्छ हुन्छ सुत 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 ल अब आमा छोरी सँगै सुत्ने अलि उता सर त अनि उहाँ आउनुभयो त गेउरे या आउनु भयो उहाँले मलाई ब्ल्याङ्केट अराएको युन कुमार मैले हिजो उहाँलाई आमा भनेको बा भनेको उहाँले पनि मलाई छोरी भनेको गेउरे एज अ फ्रेन्ड म तिमीलाई एउटा कुरा सजेस्ट गर्न चाहन्छु जिन्दगीमा हामीले चाहे जस्तो सोचे जस्तो केही पनि हुँदैन नथिङ सबै कुरा बताइदेऊ गौरे सोच त तिमी नै गौरी भन्ने थाहा पाएपछि तिम्रो बा आमा कति खुसी हुनुहुन्छ होला नो आई एम नॉट गौरी आई एम स्टिल गौरे न गौरे भएर नै आमा बासँग बस्ने अझै धेरै कुरा बुझ्ने तिमी काठमाडौँ जाने मेरो लागि कलेज मिस नगर्ने नो आई कान्ट डु दिस म तिमीलाई छोडेर जान सक्दिन म मेरो आफ्नो पढाइ कभर गर्छु गौरी व्हाई डोन्ट यू अन्डरस्ट्यान्ड ड्याम इट म जान्न म तिमीलाई तिम्रो मिसन पुरा नभएसम्म छोडेर जान्न
But why? I don't know. I don't have a reason. Gauri? Timi aayo chori? Timi aayo? Etika barsa samma? Kahan thyo chori? Amala samjhena? Aao. Aao chori aao. Aao. Aao na. Aao. Aama ko najik aao choli. Gauri. Kei ta bola na. Gauri. Gauri. Bola na. Machunga bola na. Aama chunga li chaki. Oh. Bola na choli. Nali chao aama chunga. Bola na. Bola na chori. Ek chuti. Ama banata. Ama. Gauri. Ama. Ke bhayo tapai lai bhalai bolaune. Pardaina. Chuta. Chuta. Ama. Safanama Gauri lai dekheko. Umiro Sapnama Airanji Sapnama Airanji Tara Masaka Poltina. मसँग रिसाएकी छ मेरो छोरी यो मेरो छोरीले मलाई दिएको चिन हो आमा आमा नरुने आमा You know, Gauri, this is our national anthem. National anthem? Mm. Gauri Uchamadhyamik Vidyalaya. तपाईँ कहाँ देखि आउनुभयो पहिले यहाँ देखे जस्तो त लाग्दैन हामी दुई चार दिन यसै घुम्न आएको अनि कहाँ बस्नुहुन्छ नि हामी मामा आई मिन भरत पण्डितकोमा बस्छौँ ए भरत सर कहाँ बस्नु भएको ल आफ्नै मान्छे हुनुहुन्छ रहेछ लाउनुहोस् चिया खाएर गफहरू भरत सरले आफ्नै छोरीको नाउँमा यो स्कुल बनाउनु भएको सानैमा उहाँको छोरी कहाँ राई कति नभन्ने ल ल अमेर हान त ल 21-2 हान ल 21-2 हान ल ओई
के चुप लगाएर बसेको त घर जानु पर्दैन जा छिटो अनि तिम्रो जा कुमार तिमीले किन गाली गरेको गोपाललाई जस्ट किडिङ तिमीले किन गाली गरेको मेरो भाइलाई भाइ हेर गोपाल यो पढ्ने उमेरमा यसरी पैसा आर्जित हुने खेल खेल्नु राम्रो होइन बरु हामीले त फिजिकल एक्सर्साइज हुने खालको खेलहरू खेल्नुपर्छ जस्तो फुटबल भलिबल तै पनि मैले तँलाई गाली गर्दा त रिसाएको भए आइएम सरी म मामाजीलाई केही पनि भन्दिनँ म रिसाएको छैन कुमार दाई तपाईँदेखि खेल्दा खेल्दै झन् नै मैले यो पैसा पनि हारेको तपाईँलाई थाहा छैन आमा बुवाले खाजा खर्च गरेर मलाई जति दिनुहुन्छ त्यसको आधा खर्च म यो खुद्रुकैमा हाल्छु नि सधैँ यो मेरो दिदीको भागको बार्दै झन्डै हारेको मैले मेरो दिदीको भागको बार्दै मेरो दिदी आएपछि भाइटिकालाई बनाएर जम्मा गरिराखेको छु कुमार दाई तिमी आफ्नो दिदीलाई यति माया गर्ने गोपाल म मेरो दिदीलाई यति मात्र होइन यति धेरै माया गर्छु मलाई लाग्छ म आफ्नो बेकारमा टाइम वेस्ट गरिरहेको छु मैले तिम्रो बाबाआमालाई भेटाउँछु भनेर दिएको वचन मैले पुरा गरिसकेँ अब म फर्किनुपर्छ तिमी जेसुकै गर मलाई मतलब छैन आई डोन्ट केयर आई नो कुमार तिमी मेरो कारण हार्ट भएको I'm sorry for that. Kumar, ma timi sanga ya gaun khumda chahile pani uthyo ghar ma herne. Please look at there. Amale bacha lai maya gareko ani herna sekhaeko. I lost everything, Kumar. I missed all. Give me a reason, Kumar. Maile kina maaf karne ba amalai. Maile je koreko mai te kasle dine malai. Ma maaf na garne Kumar. Bejra man rune Kumar. Baira ma hasna na sakne. Mero visa pani sakena lagyo. म पनि तिमीसँग जाने कुमार काठमाडौँ जाने अनि अमेरिका जाने ए भान्जा बाबु तपाईँले देवकीलाई देख्नु भएको छ किन घरमा हुनुहुन्न र कहाँ हुनु घरमा सबै ठाउँमा खोजिसके कहीँ छैनन् ल्याइदिन्छ है मेलु चोली आछिदेऊ ज्ञानी छ आछिदेऊ बरु ला हाँ छोरी हाँ
यो के गरेकी तिमीले? म एकचोटि मात्र भए पनि त्यसको अनुहार हेर्न चाहन्छु। कहाँबाट ल्याऊ म उसलाई गौरीकी आमा, कहाँबाट ल्याऊ? भाग्यले हामीलाई पनि ठग्यो, उसलाई पनि ठग्यो। यो कुरा बुझेर पनि किन आफ्नो चित्त बुझाउन नसकेकी देवकी तिमीले? किन चित्त बुझाउन नसकेकी? हेर, बरु उसलाई आशीर्वाद देऊ, ऊ जहाँ भए पनि उसको राम्रो होस्, उसले सुख पाओस्। छोरी, तिमी जहाँ भए पनि सुखी रहनु, सधैँ खुसी रहनु। तिम्रो जीवनमा ठेससम्म पनि नलागोस्। कुनै दिन यो बामा कुटेका नता पायो भने हामीलाई भेट्न आऊ है छोरी, आऊ है। हामी सधैँ तिम्रो बाटो हेरेर बसिरहनेछौँ। भाग्यले नै खुसी गरेपछि कसको के लाग्छ? सम्हाल, आफूलाई सम्हाल। गेरे, जाने नि त काठमाडौँ? मैले खालि पढेको र सुनेको मात्रै छु गेउरे, तिमी हुर्केको ठाउँको बारेमा। तर मलाई लाग्दैन त्यहाँका सबै मान्छेहरू तिमी जस्तै निर्दय हुन्छन् भनेर। या निर्दय क्रूर त्यो बाबु जसले आफ्नो छोरीको सम्झनामा त्यत्रो स्कुल बनाएको छ, त्यो बाबुको छातीमा टाँसिएर म नै तपाईँकी छोरी हो भन्न किन सकेनौ तिमीले? त्यो आमा जो सपनामा विपनामा आफ्नै छोरीलाई मात्र देखिरहन्छे, पल पल छोरीको बाटो कुरेर बसिरहेकी छे। त्यो आमाको काखमा लुटपुटिएर म नै तपाईँको छोरी गौरी हुँ भन्न किन सकेनौ तिमीले? त्यो भाइ जसले आफ्नो दिदीको लागि भनेर वर्षौँदेखि आफ्नो खाजा खर्चको आधा पैसा खुत्रुकेमा जम्मा गरिरहेको देख्दा किन तिम्रो मन पग्लेन गेउरे? त्यो भाइले दिदीको माया मलाई यति धेरै लाग्छ भनेर भन्दा किन तिमीले अङ्गालोमा हाल्न सकेनौ गेउरे? मलाई यति मात्र भन्दो गेउरे, तिमीलाई त्यो विदेशमा बेच्ने धनेर तिमी बिचमा के फरक छ? त्यो पनि निर्दय, तिमी पनि निर्दय, बुझ्यौ अब? Nobody can understand me. कसले बुझ्ने मेरो पीडा? म जन्मेको 11 दिनमा मलाई घरबाट पठाएको, म कहाँ जन्मेको, कहाँ खेलेको, हेर। पहिले हाम्रो समाज यस्तै थियो, कन्जर्भेटिभ, ट्रेडिसनल। त्यति बेला यस्ता घटनाहरू थुप्रै हुन्थे, तर अहिले त्यस्तो छैन गेउरे। तिमीले वाच गरेको छु कि छैनौ? समय सँगसँगै तिम्रो बाबाआमाहरू चेन्ज भइसक्नु भएको छ, उहाँहरूलाई दुःख छ यस्तो गल्ती गर्नुभएकोमा गेउरे। Are you sure, Kumar? मेरो बाबाआमा चेन्ज भइसकेको? Yeah, I'm sure. तिमीलाई कति मिस गर्नु भएको छ उहाँहरूले। जे भयो भयो, अब यी सब कुरालाई बिर्सेर नयाँ लाइफ सुरु गर गेउरे। म गर्ने कुमार, मेरो बा आमालाई भन्ने।
मनै गौरी भनेर भन्ने मेरो भाला पनि भन्ने मनै तिम्रो दिदी भनेर भन्ने म भन्ने कुमार तपाईँहरूको छोरी गौरी तपाईँहरूलाई भेट्न आयो भने उसलाई के भन्ने ऊ साँच्चै हामीले भेट्न आयो भने उसलाई किन भन्ने छोरी उसको खुट्टा समातेर भन्ने छोरी हामीलाई माफ गरिदियो गौरी हामीलाई माफ गरिदियो त्यतिखेर म बाध्य थिएँ भान्जा बाबु त्यो अबोधलाई यसै हातले धनेको हातमा सुम्पिन बाध्य थिएँ भान्जा बाबु चाहेर मैले गरेको थिएन त्यो मभन्दा अगाडि मेरो बुवा हुनुहुन्थ्यो र मेरो बुवाको अगाडि अन्धविश्वासले जरा गाडेको समाज मैले उहाँलाई सम्झाउने कोसिस नगरेको होइन भान्जा बाबु तर मेरो केही सिप लागेन केही सिप लागेन म त लोग्ने मान्छे आफ्नो मन बुझाउन सक्छु तर देवकी आमा त आखिर आमा नै हो अब त उनी बोलाउँछिन् कि जस्तो लाग्छ उनले आफ्नो मन बुझाउन् पनि त कति दिनसम्म उनले आफ्नो मन बुझाउन् दिन महिना साल गर्दै 18 वर्ष हुन लागिसक्यो बस अब 3 दिन मात्र बाँकी छ ऊ 18 वर्ष कि हुनलाई गौरी यहाँ भइदिएकी भए यसपालि देउकीले उसको मुख हेर्न पाउँथे तर गौरी हाम्री छोरी ऊ कहाँ छे कहाँ न उसले हाम्रो ठेगाना थाहा छ न हामीलाई उसको ठेगाना यस्तो अवस्थामा कुन चाहिँ आमाले आफ्नो मन थाम्न सक्छ भान्जा बाबु देवकीलाई जुन रूपमा तपाईँहरूले पुरानो घरमा देख्नुभयो यही कारण हो भान्जा बाबु बा गौरी 18 वर्ष पहिले आयो भने उसको मुख नहेर्ने छोरी छोरी यसपालि मेरो छोरी गौरीको जन्मदिनको दिन तिमी त्यो दिनको लागि मेरो छोरी बन्द्याउ न है त्यो दिन तिम्रै अनुहार हेरेर उसको न्यास्रो मेटाउँछु उसको अनुहार हेरौँ भने ऊ कहाँ हो ऊ कहाँ थाहा छ पहिला म के गर्थेँ गौरीको जन्मदिनको दिन मिना भान्सीलाई बोलाएर उहाँलाई नै गौरी सम्झेर त्यो दिनको लागि मेरो छोरी बन्द्याउन है बन्द्याउन छोरी है नौ म तपाईँको छोरी बन्न नसक्ने आमा मेरो भिजाको टाइम सकेकोले म बस्न नमिल्ने म भोलि काठमाडौँ जाने अनि अमेरिका जाने म तपाईँको गौरी बन्न नसक्ने आमा आइएम सरी मामा नमस्ते माइजु नमस्ते मैले बल्ल बल्ल कन्भिन्स गरेको थिएँ उसलाई तर अहिले आएर एक्कासी मुड चेन्ज गरी अब के गर्ने मिना उसलाई मन लाग्यो मुड बनाउने उसलाई मन लागेन मुड चेन्ज गर्ने कहाँ सुख पाउँछ त्यसरी यत्रो वर्षसम्म उसको बाटो हेरेर बसेका मेरा मामा माइजु र मेरो भाइको भावनासँग खेलबाड गरेर त्यतिकै जान दिन्न कुमार म उसलाई म अहिले नै गएर भनिदिन्छु मामा माइजुलाई सबै कुरा तैँले भने यस्तो कहाँ सजिलो छ मिना यो कुरा
ल मामा माइजूले थाहा पाउनु भयो रे त्यही पनि उही हिँड्दी भने माइजूको हालत के होला त्यति बेला सोच त यी विदेशी हावापानीमा हुर्केकाहरू साह्रै मुडी हुन्छन् मिना यिनीहरूको एकचोटि मन दुख्यो दुख्यो त्यसो भए के त त्यसै छोड दिने त्यत्तिकै जान दिने त्यसलाई सकेसम्म अब सम्झाउनेदेखि बाहेक हामीसँग अरू पनि के छ र मिना हामीलाई जस्तै उसलाई पनि त्यस्तै भइरहेको होला उसलाई पनि त छटपटी भइरहेको होला नि Go in fact. I don't know whether I should feel sorry. I can't stay here because you have hurt me. Why should I stay if you didn't change? You really made me go. I will always be missing my native land, my address, and all of you. छोरी तिमी जानै पर्ने तपाईँसँग यो कसको फोटो यो मेरो बाछा बेलाको फोटो आमा कति राम्री पुतली जस्तै रहेछौ अनि यो तिमीलाई बोक्ने तिम्रो बुवा हो अनि तिम्रो आमाको फोटो छैन मेरो आमा मा साना हुँदा हराएको मैले मेरो आमालाई तराई खोजेको आमा अनि भेट भयो त उहाँसँग भेट भयो तर मलाई मेरो आमाले चिनेन भो मन नदुखाऊ उहाँले नचिनेर के भयो त म छु नि म पनि त तिम्रो आमा होइन र मिल्छ भने अरू दुई दिन बस्दैऊ न छोरी मलाई तपाईँसँग धेरै बस्न मन लागेको आमा तर मेरो बस्ने टाइम सकिसक्यो के गर्ने आमा म यो देशको नागरिक होइन म नेपाली होइन आमा म जानै पर्ने आमा ठिक छ तिमी जाऊ तर हामीलाई नबिर्सा है म नबिर्सिन है आमा मेरो आमा मेरो बा अनि मेरो भाइलाई नबिर्सिन नबिर्सा है आमा म सुत्ने मलाई निन्द्रा लाग्यो ल पका है त म ओछ्यान मिलाइदिन्छु ल ल अलिअलि चिसो छ ल ओड त हे भगवान् मेरो परिवारलाई सुख शान्ति देऊ प्रभु
मेरो खुत्रो आमा आमा बुवा यो कसको फोटो कुन चाहिँ फोटो हो त्यही विदेशी नानीको फोटो हो नि आमा मेरो खुत्री खै मलाई के थाहा देवकी यो फोटो हाम्रो छोरी गौरीको हो छोडेर गइसक्नु भएको जस्तो छ अघि मिना दिदीले कुमार दाईलाई भन्दै हुनुहुन्थ्यो कुमार दाई र मिना दिदी खोज्न जानु भएको छ दिदीले आमा आफ्नो परिचय लुकाएर हाम्रो माया जाँचिरहेकी थियो उसले यो के भयो अब कहाँ जाने कसरी खोजू उसलाई कसरी खोजू
तर देवकी म खोज्छु मेरो आमा मा साना हुँदा हराएको भेट भयो त उहाँसँग भेट भयो तर मलाई मेरो आमाले चिनेन कुमार जे जे कुरा गर्नु छ घरमै गएर भन्ने मामा माइजु गोपाल सबैको अगाडि हिँड जाऊ घर न मैना मा नजाने मा नजाने गौरी हामी तलाई लिन आएका हौ प्लीज जाऊ न घर प्लीज डोन्ट फोर्स मी मा नजाने कुमार तिमी गौरीको बर्थडे सेलिब्रेट गर्ने मा काठमाडौँ जाने कुमार मैले आमालाई बाछा बेलाको फोटो देखाएको तर मलाई आमाले तिम्रो आमाले तिमी जन्मेको छ दिनपछि तिम्रो अनुहार देखेको छैन भने त्यो चार वर्षको फोटो हेरेर कसरी चिन्नुहुन्छ उहाँले यो सब कसरी भयो यो सब मेरो मुख नहेर्ने खोराले भयो कुमार म आमासँग बासेको काठी भयो कुमार आमालाई खै भयो खै भएन कुमार तर यो टाइममा मेरो लाइफमा धेरै कुरा भयो कुमार तिमीले भने मेरो बा आमा चेन्ज भयो कहाँ भयो कुमार कहाँ भयो खैले मेरो मुख हेर्ने खैले मेरो मुख नहेर्ने के छ कुमार मेरो मुखमा के छ खैले हेर्ने खैले नहेर्ने मलाई मेरो देशको सबै कुरा मन पर्यो कुमार तर आफ्नो बाछा अरूलाई दिने यो कुरा मन परेन कुमार मेना म पनि तिमी जस्तै नेपाली हो तर म यो देशको नागरिक होइन मेना म तिमी जस्तो यो देशको छोरी हो मेरो भिजा सकिने बेला भयो म जानै पर्ने म जानै पर्ने कुमार मलाई मेरो बा आमा अनि भाइको धेरै माया लाग्ने कुमार जानै पर्ने भएपछि उनीहरूलाई किन रुने म आफै रुँदै जाने कुमार म रुँदै जा गौरी ए गौरी त यसलाई पनि छोडेर जान्छस् त तँलाई थाहा छ तँलाई यसले कति धेरै माया गर्छ ओइ भन्न त पनि हेर गौरी तैँले योसँग बिहे गरिस् भने त यो देशको नागरिक होइन भन्न कसैले पनि सक्दैन कुमार डु यु लभ मी या आई लभ यु आई लभ यु टु कुमार तर तिमी मसँग बिहे गर्ने भए तिमी अमेरिका आउनु पर्ने
मेरो साथीलाई पर्खिरहने कुमार न त घर न त घर छैन टुङ्गो खोइ कुमार दाई भन्नुहोस् न कुमार दाई भन्नुहोस् न हामीले गौरीलाई धेरै नै सम्झायौँ तर ऊ आउन मानिन मलाई माफ गरिदिनु होला मामा मैले यो सब कुरा पहिला नै भन्नु पर्थ्यो तर गौरीले मलाई रोकेकी थिए मलाई डर पनि लागेको थियो कतै सबै कुरा तपाईँले थाहा पाएपछि पनि ऊ हिँड्दै भने माइजूको हालत के होला भनेर अझ अझ उता धने र कमली नै मेरा बाबुआमा हुन् भनेर भेट्न आएकी थिए तर ऊ मूलमा परेकोले तपाईँहरूले उसलाई पाल्न दिएको भन्ने थाहा पाएपछि धनेकै गाउँबाट ऊ फर्किने लागेकी थिए मामा उसलाई एकजना पुजारी बाले सम्झाएपछि मात्र ऊ यहाँ आउन राजी भएकी थिए मामा के कारणले आफ्नो बाबुआमाको मायाबाट अलग हुनु पर्यो आफ्नो जन्मभूमिबाट टाढिनु पर्यो तपाईँहरू उसलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न यी सब कुराहरू पहिला ऊ जान्न चाहन्थे त्यसैले मैले भन्न सकिनँ मामा मलाई माफ गरिदिनु होला ऊ माथि हामीले अन्याय गरेको पक्कै हो तर भान्जा बाबु एकपटक माफी माग्ने मौका पनि नदी हिँडी ऊ होइन मामा ऊ सबै कुरा भन्न राजी भएकी पनि थिए तपाईँहरू परिवर्तन भइसक्नु भएको छ भनेर मैले सम्झाएको पनि हो उसलाई तर ऊ मुख हेर्ने कुराले उसको मन दुख्यो मामा उसको बाटो हेर्न छोडिदियो अब अब गौरी आउँदिन ऊ सधैँको लागि हामीबाट टाढा भइसके ऊ जतिसुकै टाढा भए पनि मेरो आँखाले भ्याउँछिन् म हेरिरहन्छु उसको बाटो मेरो साथी कुमार यहाँ मेरा यहाँ म
कहाँ जाने आमा? ना जब छोरी, हमें तिमला कहले देखि फर्केर बसेका छौ। मेरो भेष यहाँ, मेरो ठेगाना यहाँ। तिम्रो ठेगाना यही हो छोरी। मा कहाँ जाने बा? मा आमा पासँग बस्ने। छोरी, मा मेरो देशमा बस्ने। नेपालमा बस्ने। लाली चढ्छ जब बिहानीको लाग्छ स्वर्ग नै हो संसारमा सबै भन्दा राम्रो नेपाल नै हो लाली चढ्छ जब बिहानीको लाग्छ स्वर्ग नै हो संसारमा सबै भन्दा राम्रो नेपाल नै हो मादलको घिन घिन सुन अहै सारङ्गीको मादलको घिन घिन सुन अहै सारङ्गीको धुन घुम्दै घुम्दै आयो तिमी मेरो साथी हुन जहाँ जहाँ जान्छु भन त्यहीँ जान्छु रमाइ रमाइ